नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रूपेश श्रेष्ठ। शुरू गरौं अहिलेका मुख्य समाचारबाट। डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोली बीचको वार्ता निष्कर्षहीन। भोलिदेखि देशभरका अस्पतालका बहिरंग सेवा बन्द हुने। संविधानका विवादित मुद्दा वार्ताबाटै अघि बढ़ाउन सरकार तयार रहेको प्रधानमन्त्रीको भनाई। आन्दोलन स्थगित गरी वार्तामा आउन विपक्षी दलहरूलाई आग्रह। म्यानमारमा सरकार र सशस्त्र विद्रोही समूह बीच युद्ध विराम सम्झौताको मस्यौदामा हस्ताक्षर। 65 वर्षभन्दा बढ़ी समयदेखि जारी सशस्त्र द्वन्दको अन्त्य हुने अपेक्षा। र एएफसी अन्डर 23 छनौट प्रतियोगिताको चौथो खेलमा नेपाल प्यालेस्टाइनसँग 4-0 पराजित। प्रतियोगिताभर नेपाल विरूद्ध 17 गोल। नेपाल चिकित्सक संघले 10 दिनदेखि आमरण अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीका सबै माग भोलि बिहानसम्म पूरा नभए मुलुकभरका स्वास्थ्य संस्थामा बहिरंग सेवा बन्द गर्ने भएको छ। संघले बिहिबारभित्र माग पूरा नगरे देशभरका स्वास्थ्य संस्थामा आकस्मिक सेवा पनि बन्द गर्ने चेतावनी दिएको छ। उता डाक्टर केसीका प्रतिनिधि र सरकारी टोली बीच दिउँसो भएको वार्ता निष्कर्षविहीन भएपछि अहिले पनि शिक्षण अस्पतालमा वार्ता भएको छ। मुख्य सचिव लीलामणि पौड्याल र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गोविन्द पोखरेल सहभागी सरकारी वार्ता टोलीले दिउँसोको वार्तामा केसीले राखेका अधिकांश माग तत्काल पूरा गर्ने र केही मुद्दामा गृह कार्य पछि सम्झौता गर्ने प्रस्ताव गरेको थियो। वार्ताका क्रममा चिकित्सा शिक्षा नीति बनेर कानून नबनेसम्म थप मेडिकल कलेजलाई सम्बन्धन नदिने बुँदामा भने सरकारी टोली सहमत भएको थियो। यस्तै चिकित्सा तथा नर्सिङ र प्यारामेडिकल कोर्सहरूमा विद्यार्थीहरूलाई निशुल्क वा न्यूनतम शुल्कमा पढ़ाउनु पर्ने केसीको माग सम्बोधन गर्न पनि सरकार तयार भएको छ। ग्रामीण क्षेत्रमा सरकारी पहलमा मेडिकल कलेज खोल्ने सम्झौता पालना गर्ने बुँदामा पनि दुवै पक्ष सहमति नजिक पुगेको बताइएको छ। केसीले अघि सारेका अधिकांश मागमा सरकार लचिलो भए पनि त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका पदाधिकारीलाई बर्खास्त गर्ने तथा काठमाडौँ विश्वविद्यालय अन्तर्गतका देवदह र विराट मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने विषयमा भने सहमति हुन सकेन। त्यस्तै आमरण अनसनमा रहेका डाक्टर केसीको शरीरमा नुन पानी लगायत सूक्ष्म पोषक तत्वको मात्रा घट्दै जाँदा टाउको र छाती दुख्नुका साथै मुटु र श्वास प्रश्वासमा समेत समस्या देखिएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। अर्को 24 घण्टासम्म यही स्थिति रहे शरीरको कुनै पनि भागबाट अनियन्त्रित रूपमा रक्तस्राव हुन सक्नेछ। केसीको समर्थनमा विभिन्न पेशा व्यवसायमा संलग्नदेखि सर्वसाधारण समेतले शिक्षण अस्पतालमा पुगेर डाक्टर केसीको अनसनप्रति ऐक्यबद्धता जनाइरहेका छन्। प्रधानमन्त्री सुशील कोइरालाले संविधानका विवादित मुद्दालाई वार्ताबाट टुंग्याउन सरकार तयार रहेको भन्दै एकीकृत नेकपा माओवादी नेतृत्वको 30 दलीय मोर्चालाई वार्ताको टेबलमा बस्न आग्रह गर्नुभएको छ। रिपोर्टर्स क्लबको 17 वार्षिकोत्सवका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कोइरालाले वार्ताबाटै विवादका समाधान निस्कने भन्दै आन्दोलनका सबै कार्यक्रम स्थगित गर्न विपक्षी दलहरूलाई आग्रह गर्नुभयो। लाठी जुलुस बन्द हड़तालले परिवर्तनका उपलब्धि संस्थागत हुने भन्दा थप संकटमा पर्ने भन्दै त्यसलाई संस्थागत गर्न सबै दल एक ठाउँमा बस्नुको विकल्प नभएको प्रधानमन्त्री कोइरालाको भनाइ छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले यसअघि गरिएको सहमति र सम्झौताका दस्तावेजलाई लत्याएर सत्ता पक्षले अंकगणितका आधारमा संविधान जारी गर्न खोजेकाले समस्या आएको बताउनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले भने दलहरू लचकताका साथ वार्तामा प्रस्तुत भए अझै सहमति हुने सम्भावना रहेको बताउनुभयो। कार्यक्रममा यस वर्षको तारिणी प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कारबाट कान्तिपुर टेलिभिजनका समाचार प्रमुख तीर्थ कोइरालालाई प्रदान गरियो। पुरस्कारको राशि 50,000 रूपियाँ छ। युवा पत्रकारिता पुरस्कार कान्तिपुर टेलिभिजनका धादिङ संवाददाता पोषनाथ अधिकारी र काठमाडौँ पोस्टका अनिल गिरीलाई प्रदान गरियो। उमा सिंह स्मृति महिला पत्रकारिता पुरस्कार वीणा सिन्हा र कृष्ण पौडेललाई संयुक्त रूपमा दिइयो। यस्तै बाबु छिरी शेर्पा स्मृति फोटो पत्रकारिता पुरस्कारबाट अन्नपूर्ण पोस्टका फोटो पत्रकार विकास कार्की र उत्कृष्ट क्रियाशील युवा पत्रकारिता पुरस्कार हिमालयन टाइम्सका टीकाराम प्रधानलाई प्रदान गरियो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संविधानसभाबाट संविधान बनाउन हदैसम्मको लचकता अप्नाउन तयार रहेको बताउनु भएको छ।
पार्टी कार्यालय कोटेश्वर पेरिस डाँडामा बसेको केन्द्रीय समिति सदस्य र सभासदको संयुक्त बैठकमा अध्यक्ष दाहालले लचक भएर पनि संविधान बनाउन तयार भएको बताउनु भएको हो। तर कंग्रेस र एमाले सम्झौताका लागि तयार नभएकाले आन्दोलनको विकल्प नरहेको उहाँको भनाइ थियो। दाहालले अनौपचारिक कुराकानीमा सहमति हुन खोजे जस्तो देखिए पनि औपचारिक वार्तामा बस्दा कंग्रेस र एमाले पछि हट्ने गरेको आरोप गणितका आधारमा संविधान जारी गर्न खोजेकाले समस्या आएको बताउनु भयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले भने दलहरू लचकताका साथ वार्तामा प्रस्तुत भए अझै सहमति हुने सम्भावना रहेको बताउनु भयो। कार्यक्रममा यस वर्षको तारिणी प्रसाद कोइराला स्मृति पत्रकारिता पुरस्कारबाट कान्तिपुर टेलिभिजनका समाचार प्रमुख तीर्थ कोइरालालाई प्रदान गरियो। पुरस्कारको राशि 50,000 रूपियाँ छ। युवा पत्रकारिता पुरस्कार कान्तिपुर टेलिभिजनका धादिङ संवाददाता पोषनाथ अधिकारी र काठमाडौँ पोस्टका अनिल गिरीलाई प्रदान गरियो। उमा सिंह स्मृति महिला पत्रकारिता पुरस्कार वीणा सिंह सिन्हा र कृष्ण पौडेललाई संयुक्त रूपमा दिइयो। यस्तै बाबु छिरी शेर्पा स्मृति फोटो पत्रकारिता पुरस्कारबाट अन्नपूर्ण पोस्टका फोटो पत्रकार विकास कार्की र उत्कृष्ट क्रियाशील युवा पत्रकारिता पुरस्कार हिमालयन टाइम्सका टीकाराम प्रधानलाई प्रदान गरियो। एकीकृत नेकपा माओवादीले शिक्षण अस्पतालमा पुगेर डाक्टर केसीको अनसनप्रति ऐक्यबद्धता जनाइरहेका छन्। प्रधानमन्त्री सुशील कोइरालाले संविधानका विवादित मुद्दालाई वार्ताबाट टुंग्याउन सरकार तयार रहेको भन्दै एकीकृत नेकपा माओवादी नेतृत्वको तीस दलीय मोर्चालाई वार्ताको टेबलमा बस्न आग्रह गर्नुभएको छ। रिपोर्टर्स क्लबको 17 वार्षिकोत्सवका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कोइरालाले वार्ताबाटै विवादका समाधान निस्कने भन्दै आन्दोलनका सबै कार्यक्रम स्थगित गर्न विपक्षी दलहरूलाई आग्रह गर्नुभयो। लाठी जुलुस बन्द हड़तालले परिवर्तनका उपलब्धि संस्थागत हुने भन्दा थप संकटमा पर्ने भन्दै त्यसलाई संस्थागत गर्न सबै दल एक ठाउँमा बस्नुको विकल्प नभएको प्रधानमन्त्री कोइरालाको भनाइ छ। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले यसअघि गरिएको सहमति र सम्झौताका दस्तावेजलाई लत्याएर सत्ता पक्षले अंशक संघले 10 दिनदेखि आमरण अनसनमा बसेका प्राध्यापक डाक्टर गोविन्द केसीका सबै माग भोलि बिहानसम्म पूरा नभए मुलुकभरका स्वास्थ्य संस्थामा बहिरंग सेवा बन्द गर्ने भएको छ। संघले बिहिबारभित्र माग पूरा नगरे देशभरका स्वास्थ्य संस्थामा आकस्मिक सेवा पनि बन्द गर्ने चेतावनी दिएको छ। उता डाक्टर केसीका प्रतिनिधि र सरकारी टोलीबीच दिउँसो भएको वार्ता निष्कर्षविहीन भएपछि अहिले पुनः शिक्षण अस्पतालमा वार्ता भएको छ। मुख्य सचिव लीलामणि पौड्याल र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गोविन्द पोखरेल सहभागी सरकारी वार्ता टोलीले दिउँसोको वार्तामा केसीले राखेका अधिकांश माग तत्काल पूरा गर्ने र केही मुद्दामा गृह कार्यपछि सम्झौता गर्ने प्रस्ताव गरेको थियो। वार्ताका क्रममा चिकित्सा शिक्षा नीति बनेर कानून नबनेसम्म थप मेडिकल कलेजलाई सम्बन्ध नदिने बुँदामा भने सरकारी टोली सहमत भएको थियो। यस्तै चिकित्सा तथा नर्सिङ र प्यारामेडिकल कोर्सहरूमा विद्यार्थीहरूलाई निशुल्क वा न्यूनतम शुल्कमा नमस्कार कान्तिपुर समाचारमा स्वागत छ। म रूपेश श्रेष्ठ शुरू गरौं अहिलेका मुख्य समाचारबाट। डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोली बीचको वार्ता निष्कर्षहीन। भोलिदेखि देशभरका अस्पतालका बहिरंग सेवा बन्द हुने। संविधानका विवादित मुद्दा वार्ताबाटै अघि बढ़ाउन सरकार तयार रहेको प्रधानमन्त्रीको भनाई। आन्दोलन स्थगित गरी वार्तामा आउन विपक्षी दलहरूलाई आग्रह। म्यानमारमा सरकार र सशस्त्र विद्रोही समूहबीच युद्ध विराम सम्झौताको मस्यौदामा हस्ताक्षर। 65 वर्षभन्दा बढ़ी समयदेखि जारी सशस्त्र द्वन्द्वको अन्त्य हुने अपेक्षा। र एएफसी अन्डर 23 छनौट प्रतियोगिताको चौथो खेलमा नेपाल प्यालेस्टाइनसँग 4-0 पराजित। प्रतियोगिताभर नेपाल विरूद्ध 17 गोल। नेपाल चिकित्सा पढ़ाउनु पर्ने केसीको माग सम्बोधन गर्न पनि सरकार तयार भएको छ। ग्रामीण क्षेत्रमा सरकारी पहलमा मेडिकल कलेज खोल्ने सम्झौता पालना गर्ने बुँदामा पनि दुवै पक्ष सहमति नजिक पुगेको बताइएको छ। केसीले अघि सारेका अधिकांश मागमा सरकार लचिलो भए पनि त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका पदाधिकारीलाई बर्खास्त गर्ने तथा काठमाडौँ विश्वविद्यालय अन्तर्गतका देवदह र विराट मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने विषयमा भने सहमति हुन सकेन। त्यस्तै आमरण अनसनमा रहेका डाक्टर केसीको शरीरमा नुन पानी लगायत सूक्ष्म पोषक तत्वको मात्रा घट्दै जाँदा
टाउको र छाती दुख्नुका साथै मुटु र श्वास प्रश्वासमा समेत समस्या देखिएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। अर्को 24 घण्टासम्म यही स्थिति रहे शरीरको कुनै पनि भागबाट अनियन्त्रित रूपमा रक्तस्राव हुन सक्नेछ। केसीको समर्थनमा विभिन्न पेशा व्यवसायमा संलग्नदेखि सर्वसाधारण समय